हेलो स्टुडेन्ट्स, अब हामी आज 12 क्लासको जिंकको कम्पाउन्ड्स पढ्न गइरहेका छौँ। त्यसैले हामी अब टपिक लौँ कम्पाउन्ड्स अफ जिंक। कम्पाउन्ड्स अफ जिंक र कम्पाउन्ड्स अफ जिंकमा हामीले पढ्नु पर्ने छ जिंक अक्साइड, यसलाई चाइनीज व्हाइट पनि भनिन्छ, जिंक व्हाइट पनि भनिन्छ यसलाई, र फिलोसोफर्स उल पनि भनिन्छ। र यसको फर्मुला छ तिमीहरूको ZnO। ठीक छ, भनेपछि यसलाई हामी जिंक अक्साइड भनेर भन्न सक्छौ। चाइनीज व्हाइट, जिंक व्हाइट, फिलोसोफर उल, तिमीहरूलाई यो कुनै एउटा नामबाट पनि तिमीहरूलाई यसबाट क्वेशन सोध्न सक्छ। त्यसैले याद गर्ने है। त्यसैले के याद गर्ने भन्दाखेरि जिंक अक्साइड, चाइनीज व्हाइट, जिंक व्हाइट, फिलोसोफर उल्स जे भनेर पनि सोध्न सक्छ। त्यसैले अब हामी यसको प्रिपरेसनतिर जाउँ। 1 नम्बरमा यसलाई के गर्न सकिन्छ भन्दाखेरि मेटालिक जिंकलाई अक्सिजनसँग हिट गर्यो भने, बन्ड गर्यो भने एबोभ 1000 डिग्री सेल्सियस यसले के दिन्छ भन्दाखेरि जिंक अक्साइड दिन्छ है, जिंक अक्साइड दिन्छ। ठीक छ, यसले के दिन्छ त नि जिंक अक्साइड दिन्छ। यसलाई ब्यालेन्स गरौ। ठीक छ, त्यसैले लेख्न सकिन्छ by heating metallic zinc in air। ठीक छ, अर्को छ हामीले के पढेको छौं भन्दाखेरि by heating अब कालामाइनलाई हिट गर्यो भने यसले के दिन्छ भन्दाखेरि प्लस कार्बन डाइअक्साइड, जिंक अक्साइड प्लस कार्बन डाइअक्साइड। त्यसैले हामीले लेख्न सक्छौं बाइ हिटिङ कालामाइन। यो त हामीले के भन्छ प्रिपरेसनमा पनि म्यानुफ्याक्चर अफ जिंकमा पनि पढेको यो कुरो है। त्यसबाट तेस्रो छ है जिंक नाइट्रेटलाई हिट गर्यो भने या थर्मल डिकम्पोजिसन जे भन तिमीहरूले हिट गर या थर्मल डिकम्पोजिसन गर, यसले के दिन्छ भन्दाखेरि ठीक छ जिंक अक्साइड, नाइट्रिक अक्साइड र अक्सिजन दिन्छ। भनिसकेपछि यसमा हामीले के लेख्न सक्छौ भन्दाखेरि अब यसलाई ब्यालेन्स गर तिमीहरूले 2 4। ठीक छ, अथवा जिंक हाइड्रोक्साइडलाई पनि थर्मल डिकम्पोजिसन गर्यो भने यसले के दिन्छ भन्दाखेरि जिंक अक्साइड प्लस वाटर दिन्छ, जिंक अक्साइड प्लस वाटर। त्यसैले हामीले यसमा लेख्न सक्छौं बाइ थर्मल डिकम्पोजिसन अफ जिंक नाइट्रेट एंड जिंक हाइड्रोक्साइड। ठीक छ, त्यसपछि अर्को छ अब यहाँ हेर, यसमा हामीले अब के गर्न सकिन्छ भन्दाखेरि माथि हामीले लेख्न सक्छौं यसलाई। ठीक छ, यसलाई हामीले के गरौँ भन्दाखेरि माथि लेखौँ। अब यसलाई चट्ट मेटाइदिउँ। ठीक छ, कमर्सियली भन्न सकिन्छ यसलाई। अब कमर्सियली कसरी निकाल्न सकिन्छ त यसलाई? कमर्सियली भन्दाखेरि हामीले जिंक सल्फाइडलाई
अक्सिजनसँग हामीले के गर्यो हिट गर्यो भने जिंक अक्साइड प्लस सल्फर डाइअक्साइड दिन्छ र अर्को अनि जिंक सल्फाइडलाई फेरि अक्सिजनसँग अर्को रियाक्सन गर्यो भने जिंक सल्फेट दिन्छ र त्यो जिंक सल्फेटलाई हिट गर्यो एबोभ 9 यसलाई म मेटाइदिन्छु यसलाई ठीक छ त्यसपछि सिम्पल कुरा त्यो जिंक सल्फेटलाई हिट गर्यो एबोभ 900 डिग्री सेल्सियस भनेपछि जिंक अक्साइड प्लस सल्फर डाइअक्साइड प्लस अक्सिजन दिन्छ सल्फर डाइअक्साइड प्लस अक्सिजन दिन्छ यसलाई ब्यालेन्स गर तिमीहरुले भनेपछि जिंक सल्फाइडलाई हामीले रोस्टिङ गर्यो भने जिंक सल्फाइडलाई हामीले के गर्यो भन्दाखेरि हिट गर्यो भने रोस्टिङ गर्यो भने हामीले के पाउँछौं त नि जिंक अक्साइड पाउँछौं त्यसलाई लेख्न सकिन्छ कमर्शियली it is obtained by roasting जिंक सल्फाइड ठीक छ हामीले कति पढ्यौ त नि जस्तै एउटा यहाँ आएर मेटालिक जिंकलाई एबोभ 1000 डिग्री सेल्सियस सम्म हिट गर्यो भने अथवा क्यालामाइनलाई हिट गर्यो भने थर्मल डिकम्पोजिसन अफ जिंक नाइट्रेट जिंक हाइड्रोक्साइड र अर्को के छ भन्दाखेरि रोस्टिङ जिंक सल्फाइड यो चारवटा प्रिपरेसन पढ्यौ हामीले अब यसको तिमीले के गर भन्दाखेरि स्क्रिनशट गरेर राखिराख यसको तिमीले के गर स्क्रिनशट गरेर राखिराख त्यसपछि हामी यसको प्रपर्टिज तिर जान्छौं त्यसपछि हामी यसको प्रपर्टिज तिर जान्छौं है यसको प्रपर्टिज तिर जान्छौं प्रपर्टिज अब हामी यसलाई के गर भन्दाखेरि मेटाएर यसको प्रपर्टिज तिर जाउँ हामी यसको प्रपर्टिज तिर जाउँ अब प्रपर्टिज तिर जाउँ फिजिकल अलिकति केमिकल जिंक ऑक्साइड is white amorphous solid insoluble in water ठीक छ अर्को छ it melts at 1975 degree Celsius अर्को छ it becomes yellow हो यसलाई के गर्यो भन्दाखेरि हिट गर्यो भने येलोमा चेन्ज हुन्छ यो जिंक अक्साइडलाई हिट गर्यो भने यसरी लेख्न सकिन्छ हामीले जिंक अक्साइडलाई हिट गर्यो भने केमा हुन्छ त नि जिंक अक्साइड येलो कलरमा चेन्ज हुन्छ र यो व्हाइट नै हुन्छ र यसलाई फेरि हामीले कुल गर्यो भने येलोबाट केमा चेन्ज हुन्छ त नि व्हाइटमा चेन्ज हुन्छ भनेपछि जिंक अक्साइडलाई हामीले हिट गर्यो भने खाली कलर मात्रै चेन्ज हुने व्हाइटबाट येलोमा चेन्ज हुन्छ र त्यसैले फेरि कुल गर्यो भने येलोबाट के हुन्छ त नि व्हाइटमा चेन्ज हुन्छ त्यसैले लेख्न सक्छौ इट बिकम्स येलो on heating and white on cooling ठिकै छ त्यसपछि अर्को छ reaction with reducing agents
रिएक्शन विथ रिड्युसिङ एजेन्ट्स। अब यसले कस्तो गर्छ भन्दाखेरि मेटालिक जिंकमा के गरिदिन्छ भन्दाखेरि कन्भर्ट गरिदिन्छ। जस्तै कार्बन हाइड्रोजन रिड्युसिङ एजेन्ट भयो, कार्बन भयो, हाइड्रोजन भयो, त्यस्तो रिड्युसिङ एजेन्टसँग यसले रिएक्सन गर्यो भने के हुन्छ भन्दाखेरि जिंक अक्साइड जिंक मेटलमा चेन्ज हुन्छ। त्यसैले याद गर्ने, त्यसैले रिएक्सन लेखौँ हामीले जिंक अक्साइड प्लस कार्बनले के दिन्छ भन्दाखेरि जिंक प्लस कार्बन मोनोअक्साइड, यहाँबाट अक्सिजन हट्ने हो। अर्को जिंक अक्साइड प्लस H2 भनेपछि जिंक प्लस H2O दिन्छ यसले। त्यसैले हामीले लेख्न सक्छौँ यसमा कार्बन एन्ड हाइड्रोजन रिड्युस, कार्बन एन्ड हाइड्रोजन reduce zinc oxide into metallic zinc, zinc oxide into metallic zinc, zinc oxide into metallic zinc। त्यसपछि अर्को छ एम्फोटेरिक नेचर, अर्को छ एम्फोटेरिक नेचर। यो त तिमीहरूले सुनेको होला एम्फोटेरिक, किन भन्दाखेरि 11 मा अक्साइड्स पढाउँदाखेरि हामीले के गरेको थियौ भन्दाखेरि एम्फोटेरिक नेचरको बारेमा भनेको थियौं। त्यसैले अर्कोमा हेरौं एम्फोटेरिक नेचर, एम्फोटेरिक नेचर हो। अब हामीले पढेको हो यो कुरा एम्फोटेरिक नेचर। एम्फोटेरिक नेचर भनेको एसिडिक क्यारेक्टर देखाउने र बेसिक क्यारेक्टर दुईटै क्यारेक्टर देखाउने प्रोपर्टिजले हामी के भन्छौं एम्फोटेरिक नेचर भन्छौं। त्यसैले हामी जाउँ अब एम्फोटेरिक नेचर भनेको जिंक अक्साइडले यदि एसिडसँग रिएक्सन गर्यो भने त्यसले बेसको काम गर्छ, बेससँग रिएक्सन गर्यो भने त्यसले के गर्छ भने एसिडको काम गर्छ। यो अक्साइड्स पढाउने बेलामा यसैको एक्जाम्पल 11 मा मैले दिएको थिए, त्यसैले याद गर्ने तिमीहरूले है। अब जिंक अक्साइड प्लस यसले के दिन्छ त नि सोडियम जिंकेट, सोडियम जिंकेट दिन्छ। यसलाई भन्ने सोडियम जिंकेट। अर्को हेर जिंक अक्साइड प्लस H2SO4, यसले के दिन्छ ZnSO4 प्लस H2O, ZnSO4 प्लस H2O दिन्छ र ZnSO4 प्लस H2 हैन, हाइड्रोजन ग्यास डिस्प्लेस गर्छ, यसले हाइड्रोजन ग्यास डिस्प्लेस गर्छ। ठीक छ। अर्को ZnO प्लस HCl सबै डाइल्युटसँग रिएक्सन गर्ने ZnCl2 प्लस H2। ठीक छ। एम्फोटेरिक नेचर अब यो बेस भयो भने यसले यहाँ एसिडको काम गरेको छ, यो एसिड छ भने यहाँ यसले के को काम गरेको छ बेसको काम गरेको छ, यहाँ पनि बेसको काम गरेको छ, यो एसिड हो। त्यसैले इट रिएक्ट्स विथ acid as well as base to give पर्खा एकैछिन, सरी वाटरै हुन्छ नि त, यहाँ चाहिँ डाइल्युट नलेखौं। ठीक छ। टु गिभ साल्ट एन्ड वाटर, डाइल्युट लेख्यो भने मात्रै, यहाँ डाइल्युट हैन हामीले पाउँदैको कुरा गरौँ, ठिकै छ, केही फरक पर्दैन। ठीक छ। बेसिक अक्साइडको काम गरेको छ। ल यसलाई पनि तिमीले के गर्यो भन्दाखेरि स्क्रिनशट गरेर राखिराख प्रोपर्टिज। त्यसपछि हामी जान्छौँ अब रिएक्सन विथ, एकदम इम्पोर्टेन्ट छ तिमीहरूलाई यो कुरो चाहिँ, यसबाट आउने एकदम इम्पोर्टेन्ट। अब आउँदैछ तिमीहरूलाई
अब यसको हामी हेरौँ अब एउटा अर्को इनपुट प्रपर्टी cobalt reaction with cobalt nitrate, reaction with cobalt nitrate, reaction with cobalt nitrate, रिएक्सन विथ कोबाल्ट नाइट्रेट है। अब यहाँ रिएक्सन विथ कोबाल्ट नाइट्रेट सँग रिएक्सन गर्यो भने यसले के दिन्छ भन्दाखेरि कोबाल्ट नाइट्रेट ले यसलाई हिट गर्यो भने यसले के दिन्छ भन्दाखेरि COO कोबाल्ट अक्साइड प्लस नाइट्रोजन डाइअक्साइड प्लस अक्सिजन दिन्छ र यो फेरि के गर्छ भन्दाखेरि यो कोबाल्ट अक्साइडले के गर्छ भन्दाखेरि जिंक अक्साइड सँग रिएक्सन गर्यो भने यसले COZNO2 यो कोबाल्ट को हो है फेरि COZNO2 और ZNO डट हो यो दुईटालाई के भनिन्छ रिनम्यान्स ग्रीन। एकदम इम्पोर्टेन्ट हो 2 मार्क्स को लागि हो है। रिनम्यान्स ग्रीन भनेर सोध्छ। यसको नाम अर्को छ कोबाल्ट जिंकेट पनि भनिन्छ यसलाई। कोबाल्ट जिंकेट पनि भनिन्छ यसलाई। के भनिन्छ कोबाल्ट जिंकेट पनि भनिन्छ। त्यसैले हामीले के लेख्न सक्छौं भन्दाखेरि when heated with cobalt nitrate, when heated with cobalt nitrate, it forms a green coloring mass consisting of a double oxide ZNO.CO cobalt known as Rinmann's green। ठीक छ। यो 2 मार्क्स को लागि एकदम इम्पोर्टेन्ट हो। कोबाल्ट नाइट्रेटलाई हिट गर्यो भने कोबाल्ट अक्साइडलाई जिंक अक्साइड सँग रिएक्सन गर्यो भने रिनम्यान्स ग्रीन दिन्छ भन्न खोजेको छ। क्लियर छ गुरु यसमा? त्यसपछि यसको पनि स्क्रिनशट गरेर राख। त्यसपछि हामी जान्छौं अर्को कम्पाउन्ड तिर जसको नाम हो व्हाइट भिट्रोल। जसको नाम हो व्हाइट भिट्रोल। जिसको नाम हो व्हाइट भिट्रोल है। अब कतिवटा छ त नि वाटर, कतिवटा वाटर छ 7 वटा। कतिवटा वाटर छ 7 वटा। त्यसैले हामीले हेप्टाहाइड्रेट पनि भन्न सक्छौं यसलाई।
यसको अर्को नाम के हुन सक्छ हेप्टा हाइड्रेट जिंक सल्फेट हेप्टा हाइड्रेट जिंक सल्फेट अब यसको प्रिपरेसन तिर जाऊ हामी प्रिपरेसन तिर के छ जिंक प्लस डाइल्युट H2SO4 ले के दिन्छ त नि ZnSO4 प्लस H2 ठीक छ यसलाई लेख्न सकिन्छ by action of H2SO4 on granulated zinc थाहा छ नि ग्रानुलेटेड जिंक भनेको यो कुरा मैले पढाइसकेको छु तिमीहरुलाई ठीक छ अब अर्को छ बी नम्बरमा by action of sulfuric acid on excess of oxides hydroxides sulfides carbonates sulfides of zinc ठीक छ यसले हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि अब जिंक ऑक्साइड प्लस H2SO4 ले के दिन्छ ZnSO4 प्लस H2O अर्को ZnOH को होल 2 प्लस H2SO4 ले के दिन्छ ZnSO4 बैलेंस गर्दै हालौं डाइरेक्ट 2H2 अर्को छ जिंक कार्बोनेट प्लस H2SO4 ले के दिन्छ ZnSO4 प्लस H2O प्लस CO2 ठीक छ अर्को के दिन्छ ZnS प्लस H2SO4 ZnSO4 प्लस H2S ZnSO4 प्लस H2S सबैले दिन्छ अब यो सबै जति पनि आएको छ यो एक्वस सल्युसन है यो एक्वस सल्युसनलाई के गरिन्छ क्रिस्टलाइजेसन पोइन्ट सम्म हिट गरेर त्यसपछि के गरिन्छ त नि क्रिस्टलाइजेसन पोइन्ट सम्म हिट गरेर त्यसपछि के गरिन्छ भन्दाखेरि कुल गरिन्छ है त्यसैले अब हामी लेखौ यसमा के लेख्छौ भन्दाखेरि द aqueous solution obtained the aqueous solution obtained is obtained above is heated up to crystallization point यसलाई यता लेखौ तिमीहरुले हेर्न गाह्रो भयो भने फेरि गाह्रो हुन्छ up to crystallization point to obtain the crystals of white vitriol डायरेक्ट यसरी बनाइदिनु crystallization point 7H2 ठीक छ त्यसपछि अब हामी जाउँ कमर्शियली कसरी यसलाई बनाउन सकिन्छ कमर्शियली ठीक छ
कमर्सियली है, कमर्सियली भनेको कसरी बनाउन सकिन्छ भन्दाखेरि जिंक सल्फाइड प्लस ऑक्सीजन बिलो 800 हिट गर्यो भने ZnSO4 दिन्छ है। अनि के गरिन्छ भन्दाखेरि अब त्यसपछि के गरिन्छ भन्दाखेरि यो जुन मास निस्किन्छ, यो जुन मास निस्किन्छ त्यसलाई के गरिन्छ भन्दाखेरि वाटरसँग एक्सट्र्याक्ट गरिन्छ, इभ्यापोरेट गरिन्छ कति त नि बिलो। पहिला के गरिन्छ यस पछाडि एक्सट्र्याक्ट विथ वाटर, फर्स्ट स्टेपमा के गरिन्छ एक्सट्र्याक्ट विथ वाटर अनि इभ्यापोरेट गरिन्छ बिलो 39 डिग्री सेल्सियस अनि त्यसपछि क्रिस्टल पाइन्छ भन्न खोजेको छ है। त्यसैले हामीले के लेख्न सक्छौं भन्दाखेरि कमर्शियली जिंक सल्फेट is prepared by heating zinc sulfide below 800 degree Celsius हो। त्यसपछि द रोस्टेड मास यसरी लेख्न सकिन्छ। अब द रोस्टेड मास is then extracted with water and on evaporation below 39 degree Celsius, it crystallizes as white petrol। ठीक छ ल, कमर्शियल यसरी गर्न सकिन्छ। अब हामी यसको प्रपर्टिज तिर जाउँ। यसलाई स्क्रिनशट गरेर राख, यसको प्रपर्टिज तिर जाऊ सरसर्ती है। इट इज कलरलेस क्रिस्टलाइन सोलिड हाईली सोलुबल इन वाटर फर्स्ट नम्बरमा। ठीक छ, फर्स्ट नम्बरमा अगाडि भन्दै गए, लेख्नु छ भने छिटो लेखिहाल्नु। त्यसैले 1 नम्बरमा अब आयो प्रपर्टिजमा it is colorless crystalline solid highly soluble in water। दूसरो नंबरमा it is इफ्लोरेसेंट। थाहा छ नि इफ्लोरेसेंट भनेको वाटर मलिक्युल्स के गर्ने त नि एयरमा एक्सपोज गर्ने बित्तिकै वाटर मलिक्युल्स लुज गर्ने प्रोपर्टीलाई के भनिन्छ इफ्लोरेसेंट भनिन्छ। के भनिन्छ इफ्लोरोसेंट भनिन्छ। इफ्लोरोसेंट and loses water when exposed to air। त्यसैले ZnSO4.7H2O above 300 degree Celsius, ZnSO4.6H2O plus H2O भनेको यसले कतिवटा माइनस एउटा वाटरले के गरे त नि लुज गरेको छ भन्ने हामीले के गर्न सक्छौं त नि पत्ता लगाउन सक्छौं। ठीक छ, त्यसपछि अर्को प्रपर्टी आएको छ, यसको हामीले हेर्दै छौं। अर्को प्रपर्टी है, अर्को प्रपर्टी छ एक्सन विथ हीट।
एकदम इम्पोर्टेन्ट। एक्सन विथ हिट, एक्सन विथ हिटमा जान सक्छौँ हामीले। अब यहाँ र सिम्पल, अब यहाँ लेख्न ठाउँ छोड्दिउ। ZnSO4.7H2O लाई हामीले के गर्यो भन्दाखेरि 100 डिग्री सेल्सियस है, यहाँ सरी यहाँ के गर्न सकिन्छ भन्दाखेरि यहाँ 100 लेख्ने है, अघि मिस्टेक भएको रहेछ है। ठीक छ, 7H2O मा 100 डिग्री सेल्सियसमा हिट गर्यो भने यसले -6H2O के गर्छ त नि लुज गर्छ है। त्यसैले के पाउँछौं त नि हामीले ZnSO4.H2O पाउने भयौं। त्यसपछि यसलाई के गरिन्छ भन्दाखेरि ठिकै छ, सरी ठिकै छ, त 300 डिग्री सेल्सियस ठीक छ। यसलाई 300 डिग्री सेल्सियसमा हिट गर्यो भने यसले के दिन्छ त नि -H2O गरेर ZnSO4 दिन्छ। र त्यो ZnSO4 लाई फेरि हामीले के गर्यो भन्दाखेरि एभो 800 डिग्री सेल्सियस हाल्यो भने ZnO प्लस SO2 प्लस अक्सिजनमा के हुन्छ त नि परिणत हुन्छ भन्न खोजेको छ, डिकम्पोज हुन्छ भन्न खोजेको छ। ठीक छ, अब यहाँ 100 डिग्री सेल्सियसमा 6 वटा है, 100 डिग्री सेल्सियसमा 6 वटा, 100 डिग्री सेल्सियसमा 6 वटा, अनि फेरि 300 डिग्री सेल्सियसमा एउटा, अनि ZnSO4, अनि 800 डिग्री सेल्सियसमा जिंक अक्साइड प्लस सल्फर डाइअक्साइड प्लस अक्सिजनमा के गर्छ भने परिणत हुन्छ भन्न खोजेको छ। त्यसैले हामीले के गर्न सक्छौं भन्दाखेरि लेख्न सक्छौं white petrol loses 6 molecules of water at 100 degree Celsius, but forms anhydrous salt at 300 degree Celsius, हो 300 degree, and decompose to give zinc oxide, sulfur dioxide and oxygen above 800 degree Celsius। ठीक छ, ल यसलाई पनि स्क्रिनशट गरेर राख तिमीहरुले। त्यसपछि हामी अब के गर्छौं भन्दाखेरि यसको अर्को प्रोपर्टिज तिर जान्छौं। डबल साल्ट फर्मेशन, एक्सन विथ NaOH etc, डबल साल्ट फर्मेशन। अर्को छ डबल साल्ट फर्मेशन। अब यहाँ हेर, ZnSO4 एक्वस प्लस K2SO4 प्लस H2O ले के दिन्छ भन्दाखेरि क्रिस्टलाइजेसन पोइन्ट सम्म हिट गर्यो भने है, क्रिस्टलाइजेसन पोइन्ट सम्म हिट गर्यो भने यसले दिन्छ K2SO4 डट ZnSO4.H2 है, H2O भन्दा 6H2O, सरी 6H2O दिन्छ। K2SO4 प्लस ZnSO4 प्लस 6H2O। त्यसैले हामीले अब यसलाई ब्यालेन्स गरौँ। ठीक छ, भनेपछि यो के हो त नि डबल साल्ट, यहाँ एउटा साल्ट यहाँ एउटा साल्ट, त्यसैले के भयो त नि डबल साल्ट। भनेपछि इक्विमोलार हुनुपर्छ है, सबै के हुनुपर्छ इक्वल मोलको हुनुपर्छ, इक्विमोलार हो
यो पनि यो 1 मोल छ भने यो पनि 1 मोल, यो 2 मोल छ भने यो पनि 2 मोल, त्यही हिसाबले भन्न खोजेको मैले है। त्यसैले लेखौँ हामीले when equimolar solution of ZnSO4 and K2SO4 solution gives crystalline form of double salt after crystallization। ठीक छ। अर्को छ action with NaOH, action with NaOH है। यहाँ अब ZnSO4 plus NaOH के दिन्छ त नि ZnOH को होल 2 प्लस Na2SO4 Na2SO4 र अब यो एक्सेस NaOH जिंक हाइड्रोक्साइड सँग यसले के गर्यो भन्दाखेरि रियाक्सन गर्यो भने यसले के दिन्छ सोडियम जिंकेट Na2 ZnO2 प्लस सरी H2। ठीक छ। ब्यालेन्स गरौँ यसलाई अब 2 2 2। ठीक छ। ल यसलाई लेखौँ when NaOH is treated with aqueous solution of zinc sulfate, a white PPT of zinc hydroxide is formed, it forms soluble sodium zincate salt with excess of NaOH। ठीक छ। यसको नाम सोडियम जिंकेट, यो व्हाइट पीपीटी। ल यसलाई पनि तिमीहरुले के गर भन्दाखेरि स्क्रिनशट गरेर राखिराख, यसलाई पनि के गर भन्दाखेरि स्क्रिनशट गरेर राखिराख तिमीहरुले। ठीक छ है। अब अर्को छ यसको 2-3 वटा अरु बाँकी छ एकदम, यो एकदम है यो पनि एकदम इम्पोर्टेन्ट हो। यसबाट धेरै फ्रिक्वेन्टली क्वेशन सोधिरहेको हुन्छ। ल यसलाई स्क्रिनशट गरेर राख। अर्को छ अर्को 2-3 वटा प्रपर्टी होला। यसमा त 2टा त एकदम इम्पोर्टेन्ट छ। एउटा छ एक्सन विथ बेरियम सल्फेट, ल त्यसलाई लेखौँ हामीले बेरियम एक्शन विथ बेरियम सल्फेट हो।
ZnSO4 प्लस BAS ले दिन्छ ZnS प्लस BaSO4 प्लस यसलाई लिटोफोन भन्छ, यसलाई के भन्छ लिटोफोन भन्छ, अथवा यसलाई के भन्न, यसलाई अर्को नाम के लेख्न सकिन्छ भन्दाखेरि लिटोफोनको यो ठिक छ, यसलाई भनिन्छ लिटोफोन, यसलाई के भनिन्छ लिटोफोन। ठिक छ, भनेपछि यो एकदम इम्पोर्टेन्ट हो, लिटोफोन दिन्छ भन्न खोजेको, यो प्रिसिपिटेट हो, यो प्रिसिपिटेट हो लिटोफोनको, त्यसैले यसको अर्को नाममा कन्फ्युज भइरहेको छु म एकचोटि तिमीहरूलाई। ठिकै छ, अर्को नाम यसको के हुन्छ अलिकति ध्यान आएन, ठिकै छ, यो लेख्दा पनि केही फरक पर्दैन, अर्को नाम तिमीलाई जरुरी पनि त्यति छैन, ZnS प्लस BaSO4, ZnS प्लस BaSO4। ठिकै छ, त्यसैले हामीले लेख्न सक्छौं जिंक सल्फेट रिएक्ट्स विथ barium sulfide a white paint called litophone is obtained, which is not blackened by atmospheric H2S, atmospheric H2S। ठीक छ, ल अर्को छ, यो पनि एकदम इम्पोर्टेन्ट छ, with potassium ferrocyanide, with potassium ferrocyanide यसले दिन्छ, यहाँ हेर अब तिमीहरूले ZnSO4 प्लस K4FeCN6 K4FeCN6 ले ठीक छ, Zn2FeCN6 दिन्छ, र बाँकी के भयो त नि K2SO4, यसको नाम छ जिंक फेरोसाइनाइड, जिंक फेरोसाइनाइड लेखौ यसलाई when potassium ferrocyanide, डाइरेक्ट फर्मुला लेख्दैौ न, K4FeCN6 when potassium ferrocyanide is reacted with aqueous solution of ZnSO4, white PPG of zinc ferrocyanide is obtained। ठीक छ, त्यसैले अर्को छ, ल यति हो, सरी यति छ तिमीहरुको लागि, आजको लागि यति, यो कुराहरु आजको लागि यति हो तिमीहरुलाई। त्यसैले आज तिमीहरुको जिंक च्याप्टर कम्प्लिट भयो। ल आजलाई यति गरौँ, धन्यवाद।